कांग्रेस नेता शेखर कोइरालाले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनुको कारण स्पष्ट नभएसम्म कांग्रेसले आधिकारिक धारणा नबनाउने बताएका छन्। नेता कोइरालाले बिना आधार एमाले र माओवादी केन्द्रले कार्की विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता गराएर राजनीतिक अराजकता प्रस्तुत गरेको आरोप लगाएका छन्। माओवादीले किन गरे, एमाले र नेपाली माओवादी मिलेर किन गरे, यसको आन्सर हामीले पाउनु पर्छ। यो आन्सरहरू पाइसकेपछि अनि नेपाली कांग्रेसले निर्णय गर्छ कसरी जान्छ भन्ने कुरा हो। अब सबै संवैधानिक निकायका प्रमुखहरू र सदस्यहरूमा छ, अब अख्तियारले कसरी काम गर्न सक्छ या अन्य संवैधानिक निकायहरूले कसरी काम गर्न सक्छ, अब त के हुन्छ भने हामी जस्तालाई न अख्तियारले छुन्छ न कसैले छुन्छ, हामीहरू त झन् अराजक भएर जान सक्छौँ। नेपाली कङ्ग्रेसले माग्नुपर्ने के हो भने लोकमा जानुपर्छ, जाउँ, त्यसमा मेरो छैन के पनि। तर त्यो प्रकरणमा लोकमानलाई जसरी राति 10 बजे राति संसद खोलाएर टेबल गरिए भने दर्ता गरिएको छ, केही व्यक्तिहरूको नाम सार्वजनिक गर्न लोकमानले खोजेको थियो भन्ने आइरहेको छ। म त चाहन्छु मेरो नाम परोस्, परेको छ भने म पनि म फेस गर्छु, तर डराएर अख्तियार प्रमुखसित डराएर हामीहरूले भाग्न हुँदैन। ती नामहरू लावारिस नहुन् भन्ने मेरो चाहना, त्यसमा एमालेका पनि छन्, नेपाली कङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, धेरै मानिसहरू त्यसमा परेका छन् भन्ने कुरा त्यस्तै उनले हिमालयलाई उपेक्षा गरेर संविधान कार्यान्वयन हुनै नसक्ने तर्क गरेका छन्। संविधान बनाउने क्रममा मधेसी मोर्चालाई हामीले उपेक्षा गर्यौँ, संविधान आउन सकेन, आयो तर संविधान कार्यान्वयन हुन सकेको छैन। अब अहिले के गर्दैछौँ हामी भने कता कता एमालेलाई उपेक्षा गरिकन हामी संविधान कार्यान्वयन गर्छौँ भनेर हामी जान खोजिरहेका, त्यो पनि सम्भव छ। त्यो हामीले गल्ती भुल गऱ्यौँ, गल्ती गऱ्यौँ, त्यो बेला मधेसी मोर्चालाई उपेक्षा गऱ्यौँ र अहिले एमालेलाई उपेक्षा गरेर हामीले जान थाल्यौँ भने त्यसले समस्या निम्त्याउँछ। 5 नम्बर प्रदेशलाई विभाजन हुने गरी ल्याइएको संविधान संशोधन प्रस्तावको कुनै अर्थ नरहेको उनको भनाइ छ। रातोपाटीको